त्यही भोलिको व्यवस्थाको बारेमा सरकारले विश्वासको मत लिनका लागि भनेर चाहिँ आह्वान गरेको अवस्थामा भोलिको बैठकलाई यो कोभिडको महामारी परिरहेको अवस्थामा कसरी सुरक्षित साथ कसरी व्यवस्थित साथ छिटो छरितो साथ कसरी सम्पन्न गर्ने भन्ने विषयमै केन्द्रित भएर छलफल चलेको विषय हो। त्यसैको व्यवस्थापनको पाटोको विषयमै हो बढी छलफल चलेको त्यही हो, मुख्य रूपमा त्यही हो। अब अरू त्यस्तो होइन, त्यो त अब सांसदहरू चाहिँ तपाईँको अब परीक्षण गरेका धेरै सो त परीक्षण गरेकै साथीहरू हुनुहुन्छ, परीक्षण गरेका पोजिटिभ आएकाहरू परीक्षण गरेर नेगेटिभ आएकाहरूको एक थरी भयो, परीक्षण गरेर पोजिटिभ आएकाहरू अर्को थरी भयो, कतिपयको चाहिँ परीक्षणै सायद चाहिँ गर्न नभ्याएको परिस्थिति पनि छ। अब उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ एउटा थियो। त्यस कारणले गर्दाखेरि अब मतलब पोजिटिभ देखिएकाहरू पनि कतिपय हस्पिटलमा हुनुहुन्छ, कतिपय भ्याली बाहिर हुनुहुन्छ, उहाँलाई ल्याउन सक्ने कुरो हुँदैन, अब के गर्ने। मतदानको अधिकारबाट नछुटुन् भन्ने तहसम्मको अधिकतम तयारी गर्नुपर्छ भन्ने कुरा भएको छ। अहिले सम्भव हुँदासम्म मतदानको अधिकारबाट नछुटुन् भन्ने ढङ्गले तयारी गर्नुपर्छ भन्ने कुरा भएको छ।